नेपालका कृषि उत्पादन पनि अमेरिकी बजारमा पाइने। नेपाली वस्तु विदेशी बजारमा निर्यातका लागि सहजीकरण गर्न सरकारले एक्सपोर्ट हाउस स्थापना गर्ने। पार्किङको लागि प्रयोग हुनुपर्ने बेसमेन्ट एरियामा अन्य व्यापारिक क्रियाकलाप भएपछि काठमाडौँ महानगरपालिका मैदानमा कारबाही प्रक्रिया आज पनि जारी। सरकारी भवनमा समेत एक्सन सुरु। र प्रहरीद्वारा ब्रान्डेड विदेशी मदिराको नक्कली उत्पादन गरी बिक्री वितरण गरे 5 जना पक्राउ। ब्रान्डेड मदिरामा स्वदेशी उत्पादन मिसाएर बिक्री वितरण हुने गरेको खुलासा। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले निर्यात गृह एक्सपोर्ट हाउस स्थापना गर्ने तयारी गरेको छ। व्यापार तथा निकासी प्रवर्धन केन्द्रले नेपालमा उत्पादित वस्तु तथा सेवा विदेशी बजारमा निर्यात गर्न निर्यात गृह एक्सपोर्ट हाउस स्थापना गर्ने तयारी गरेको हो। केन्द्रका कार्यकारी निर्देशक शरद विक्रम राणाले एक्सपोर्ट हाउस स्थापनाको तयारी भइरहेको जानकारी दिनुभयो। उहाँले एक्सपोर्ट हाउस स्थापना भएसँगै एकै किसिमका वस्तु उत्पादन गर्न साना मझौला लघु उद्यमीहरूलाई एउटै थलोमा ल्याए निकासी गर्न सहज हुने विश्वास समेत व्यक्त गर्नुभयो। निकट भविष्यमा तपाईहरुलाई त्योसँग पनि हामी लिङ्किङ गर्छौं। त्यो भनेको एक्सपोर्ट हाउस। जस्तो तपाईले अहिले के गर्नु पर्या छ भन्दाखेरि नेपालको सिट्रस फ्रुट्स फर एक्जाम्पल भनौं न सुन्तला चाहिँ अमेरिकन मार्केटमा इन्ट्रोड्युस गर्छु भन्ने तपाईलाई लाग्यो, डिमान्ड पनि छ भन्ने भयो भने तपाईले कम्तीमा पनि एउटै गाउँमा गएर चाहिँ नट लेस देन 500 यो प्रोड्युसरसँग चाहिँ इन्डिभिजुअल तपाईले एग्रीमेन्ट गर्नुपर्छ। त्यस्तो इस्युहरु किन त्यो गर्नु पर्यो भन्दाखेरि हामीले कम्तीमा पनि 200 जना प्रोड्युसरको चाहिँ सुन्तला कलेक्सन गरेपछि बल्ल 1 युनिट 40 फुटर कन्टेनरको चाहिँ भोल्युम पुग्ला। एकजनाको अथवा 5 जनाको सुन्तला लिएर गएर 40 फुटरको चाहिँ पैसा तिरेर तपाईले लानुहुन्न, किनभने तपाईको त्यो कम्पिटिटिभै हुन सक्दैन। त्यस्तो किसिमको इस्युजहरुलाई समाधान गर्नको लागि एउटा एक्सपोर्ट हाउसको कन्सेप्ट पनि हामी छिटै ल्याउँदैछौँ। त्यो भनेको साना मझौला लघु उद्यमीहरूलाई एउटै थलोमा एउटै किसिमका वस्तुहरू उत्पादन गर्नेहरूलाई एउटै थलोमा लिएर आएर ती सबैको एकै ठाउँमा राख्न सक्यो भने अलिकति ठुलो साइजको हुन्छ र त्यो अनुसारले वस्तु निकासी गर्न सहज होला भन्ने एउटा छ। सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत आयातलाई विस्थापित गर्दै निर्यातलाई प्रोत्साहन गर्ने नीति लिएको छ। सोही अनुसार केन्द्रले पनि नेपालमा उत्पादित वस्तु तथा सेवाको निकासी प्रवर्धनमा जोड दिन एक्सपोर्ट हाउस स्थापना गर्ने तयारी गरेको हो। उद्योगी व्यवसायीहरूले पनि निर्यात प्रवर्धनका लागि 7 प्रदेशमा निर्यात घर खोल्न आग्रह गर्दै आएका छन्। संयुक्त राज्य अमेरिकामा नेपालमा उत्पादित वस्तु तथा सेवा निर्यात गर्न व्यवसायीहरू आकर्षित हुन थालेका छन्। 2072 सालको भूकम्पपछि अमेरिकाले नेपाललाई विशेष व्यापार ग्राह्यता दिन स्वीकृति प्रदान गर्ने कानुनमा हस्ताक्षर गरेपछि शून्य भन्सारमा नेपाली वस्तुहरू अमेरिका निर्यात गर्न सकिने भएको हो। त्यसयता नेपालमा उत्पादित वस्तु तथा सेवा निर्यात गर्न व्यवसायीहरू आकर्षित हुन थालेका हुन्। अमेरिकाले 2072 सालमा भूकम्प गएपछि नेपालका लागि छुट्टै कानुन बनाएर 77 वटा वस्तुमा शून्य भन्सार नीति लागू गरेको छ। यो नीति लागू भएको 6 वर्ष पुगिसक्दा पनि नेपालले यसको पूर्ण रूपमा फाइदा भने लिन सकेको थिएन। हाल भने एक्सपोर्ट फ्रम नेपालले सबै खाले वस्तुलाई समेटेर निर्यात सुरु गरेको छ। उक्त अनलाइन कम्पनीले साना मझौला तथा ठुला उद्योगका सामग्रीहरूलाई अमेरिका निर्यात सुरु गरेको छ। कम्पनीले नेपालमा उत्पादन हुने विभिन्न सामग्रीहरू अमेरिकाको 24 भन्दा बढी स्थानमा मार्केटिङ गरिरहेका कम्पनीले जनाएको छ।
सन् 2020मा स्थापना भएको यो कम्पनीले वार्षिक 10 लाख अमेरिकी डलर बराबरको सामग्री अमेरिका निर्यात गर्दै आएको छ। कम्पनीले अब नेपालमा उत्पादित जुनसुकै सामग्री अमेरिका पठाउन कुनै समस्या नहुने दाबी गरेको पनि बताएको छ। यसैबीच शुक्रबार काठमाडौँमा एक कार्यक्रमबीच पैँचो पसल प्राली र अमेरिकामा कार्यालय रहेको फेन्सी हाउस इन्कसँग पैँचोले उत्पादन गरेका वस्तु अमेरिका निर्यात गर्ने सम्झौता भएको छ। पैँचो र फेन्सी कम्पनीबीच सम्झौता भएसँगै अब नेपालको ग्रामीण क्षेत्रका कृषिजन्य उत्पादनहरू पनि अमेरिका पसलहरूमा बिक्री वितरणको लागि राखिने भएको छ। हामीले उत्पादन गरेका औद्योगिक उत्पादनहरू, कृषिजन्य औद्योगिक उत्पादनहरूले अहिले विदेशी उत्पादनहरूसँग प्रतिस्पर्धा गरिरहेको अवस्था छ। हामी युरोपको बजारमा, जापानको बजारमा, अस्ट्रेलियाको बजारमा प्रवेश गरिसकेका थियौँ र आज हाम्रो पार्टनर अर्गनाइजेसनहरू मार्फत अमेरिकामा हामी प्रवेश गरेका छौँ। अमेरिकामा बस्ने लाखौँ नेपाली दाजुभाइहरूले कमसेकम आफू जन्मेको ठाउँ, आफ्नो बुवा आमाहरू हुर्केको ठाउँको कृषिजन्य उत्पादन अमेरिकामा बसेर खान पाउँदाखेरि पनि, चाख्न पाउँदाखेरि पनि उहाँहरूलाई देशप्रति सोच्न, नेपालको उत्पादनलाई हामीहरूले माया गर्नुपर्छ भन्ने सकारात्मक सोच बढ्छ भन्ने हामीहरूको अपेक्षा छ र अमेरिकामा समेत हामीहरूले पैँचोका उत्पादनहरूले राम्रो गर्न सक्छ भन्ने हामीहरूले अपेक्षा गरेका छौँ। त्यस्तै फेन्सी हाउस इन्का प्रतिनिधि राज सराफले अमेरिकाका 4वटा राज्यमा नेपाली उत्पादनहरू बिक्री वितरण गर्ने गरेको बताउनुभयो। उहाँले 4 राज्यमा नेपाली 135 ब्रान्डमा नेपाली फुड बजारमा बिक्री गर्ने गरेको बताउनुभयो। सराफले अमेरिकामा बसोबास गर्ने नेपालीलाई लक्षित गरी मार्केटिङ गरिरहेको भन्दै नेपालका बाजेको मसला, माटो ब्रान्ड, पैँचो लगायत कम्पनीहरूले विभिन्न सामग्री उत्पादन गरी अमेरिका निर्यात गरिरहेको समेत जानकारी दिनुभयो। हामी अहिलेको सिचुएसनमा है, अहिले तपाईँको 135 नेपाली फुड हामीले रिप्रेजेन्ट गर्छौँ युएस मार्केटमा। युएस मार्केटको ग्रोसरी स्टोरमा हाम्रो सामानहरू तपाईँले मजाले मनग्गै हेर्न सक्नुहुन्छ। हामीले के चेन्ज गऱ्यौँ भने गत 10 वर्षदेखिको जुन एउटा मोनोपोली थियो हाम्रो युएस कन्ज्युमरहरूको लागि, त्यसलाई हामीले तोड्न सफल भएका छौँ। अहिलेको सिचुएसनमा हामीले 20+ ब्रान्डलाई युएस मार्केटमा हामीले पस्किन सकेका छौँ एज अ डिस्ट्रिब्युटर्स। विदेशी आयातलाई प्रतिस्थापन गर्न स्वदेशकै ठुला औद्योगिक प्रतिष्ठानहरूलाई पैँचो पसलले औद्योगिक कच्चा पदार्थ उपलब्ध गराइरहेको छ। पैँचोको उत्पादनमा गुल्मी, पाल्पा, अर्घाखाँची, रूपन्देही, बागलुङ, पर्वत, स्याङ्जा, रुकुम, रोल्पा, कालीकोट, जुम्लासम्मका 10,000 कृषक प्रत्यक्ष अप्रत्यक्ष रूपमा आबद्ध रहेका छन्। पैँचो पसलले औद्योगिक प्रशोधन गरी विभिन्न स्वादका अचार, विभिन्न प्रकारका जाम, केचप, सस, टोमेटो पुरी, भिनेगर उत्पादन गरिरहेको छ। यसै गरी परम्परागत खाद्यवस्तु जस्तै फापरको पिठो, कोदोको पिठो, सिन्की, मस्यौदा तथा जुम्लाको सिमी र पहाडी जिल्लामा उत्पादित मकैको च्याख्ला लगायतका खाद्यवस्तु उत्पादन गर्छ। काठमाडौँ महानगरपालिकाले अनाधिकृत रूपमा बनाइएका संरचनाहरू हटाउने कामलाई शुक्रबार पनि निरन्तरता दिएको छ। महानगरपालिकाको मेयर बालेन्द्र शाहको निर्देशनमा शुक्रबार पनि नक्सा पास विपरीत भए गरेका क्रियाकलापलाई हटाउने काम भएको हो। महानगरपालिकाले 35 दिने सूचना दिँदा समेत छलफलका लागि सम्पर्कमा कोही पनि नआएपछि कारवाहीमा उत्रिनु परेको जनाएको छ। यसअघि सुन्दरा, न्यू रोड, नयाँ बानेश्वर, कोटेश्वर लगायत स्थानमा रहेका अनाधिकृत संरचना हटाउन सुरु गरेको महानगरले शुक्रबारदेखि सरकारी कार्यालयहरूमा पनि अनाधिकृत रूपमा बनाइएका संरचनाहरू हटाएको छ। दिउँसो महानगरको टोली त्रिपुरेश्वर स्थित राहदानी विभागको कार्यालयमा पुगेर त्यहाँ स्थित बेसमेन्टमा राखिएका कुर्सी र अन्य सामान बाहिर निकालिदिएका छन्। काठमाडौँ महानगरपालिकाका वडा नम्बर 11 का वडा अध्यक्ष हिरालाल तन्डुलकारले सरकारी कार्यालय भएकोले सबै निर्णय डिजीले मात्रै गर्न नसक्ने भएका कारण बेसमेन्ट खाली गर्ने काम मात्रै गरिएको बताउनुभयो। उहाँले अटेरी घरे पुनः खबरदारी गरिने पनि बताउनुभयो। अब हामीले अहिले आज यो खाली गराएका छौँ, बेसमेन्ट खाली गराएका छौँ, मेज राखेको यहाँ भट्काउनुसन केही पनि छैन। मेज मात्र निकाल्यो, मेज निकालिसकेपछि खाली भइसक्यो। खाली गर्दाखेरि अब अहिलेदेखि नै राखे त केही फरक पर्दैन। तर पनि यो के अरे सरकारकै
मातहत भएको हुनाले अब उहाँले पनि आजै उहाँले गर्दाखेरि उहाँले पनि अप्ठ्यारो पर्ने होला। अनि उहाँले चाहिँ आज पहल गरिसकेपछि हामीले खबर गर्नुहुन्छ। यदि भएन भने भोलि पनि म चाहिँ तपाईँ के भयो, तपाईँ के कुरा भयो सोधौँला। त्यसपछि हामीले चाहिँ यो जहाँ यो के अरे सवारी साधन राख्नुपर्ने हो, जुन बेसमेन्ट हो, त्यसरी चाहिँ गरौँला। यता महानगरपालिकाको ताकेतापछि राजधानी विभागले शुक्रबार एक विज्ञप्ति जारी गर्दै आइतबारबाट बेसमेन्ट एरिया पार्किङको लागि प्रयोग गर्ने जनाएको छ। काठमाडौँ महानगरपालिकाले 10,000 वर्ग फिटभन्दा ठुला संरचना निर्माण गर्दा बेसमेन्ट पार्किङ अनिवार्य गरेको छ भने बेसमेन्टमा पार्किङ बनाउँदा 90% करको दरमा छुटको व्यवस्था गरेको छ। यस्तै तारे होटल, सिनेमा हल, सभागृह, थिएटर कम्प्लेक्स, नर्सिङ होम, सरकारी अर्धसरकारी कार्यालय निर्माण गर्दा 20% पार्किङ क्षेत्र छुट्याउनु पर्ने प्रावधान छ। तर पार्किङका लागि भनेर छुट्याइएको स्थानमा व्यापारी प्रयोजनका क्रियाकलाप हुँदा काठमाडौँको ट्राफिक व्यवस्थापन अस्तव्यस्त हुँदै आएको महानगरको बुझाइ छ। महानगरपालिकाका अनुसार पार्किङका लागि भनेर अनुमति लिएका र अन्य प्रयोजनमा ल्याइएका बेसमेन्टको सङ्ख्या 300 भन्दा धेरै रहेको छ। यस्ता संरचना अभियानकै रूपमा भत्काउने महानगरले जनाएका छन्। यो कति छ भन्ने कुरा चाहिँ अहिलेसम्मको मलाई पनि कतिपय कुरा डाटाहरू मैले लिनु पाएको छैन होइन। 300 भन्दा बढी छ भन्ने सुनिएको छ होइन। अब यो चाहिँ काहीँ चाहिँ स्टोरको रूपमा चाहिँ नक्सा पास भएको र काहीँ चाहिँ बेसमेन्टको रूपमा नक्सा पास भएको। स्टोरको रूपमा चाहिँ पास भएको छ भने उहाँले स्टोर गर्नु पऱ्यो, पसल राख्नु भएन होइन। अब पार्किङ प्रयोजन भनेर देखाएको छ नि पार्किङ गर्नुपऱ्यो। काठमाडौँको अस्तव्यस्त देख्नुहोस् पार्किङ अवस्था कस्तो छ तपाईँहरू हेर्नुहोस् त। अब यो चाहिँ अस्तव्यस्त पार्किङ यस्तो छ। अनि अर्कोतिर पार्किङ प्रयोजनको लागि भनेर छुट्याएको ठाउँ व्यापारिक प्रयोजन भयो। अहिले चाहिँ महानगरपालिकाको नेतृत्व नयाँ आउनु भएको छ होइन। नयाँ मेयर साहब आउनु, उहाँको एउटा भिजन छ कि, उहाँको भिजन छ। उहाँले बुझ्नु भएको थियो होला यो समस्या छ भनेर। यो समस्या समाधान यसरी पनि हुनसक्छ भनेर उहाँले एउटा भिजन छ। त्यो उहाँको भिजन अनुसार नै एउटा यो अगाडि बढेको अवस्था हो। हामीले पनि तपाईँ हजुरहरूले पनि कतिपय कुरो याद गर्नुभएको थिएन होला यो कुराहरू। अहिले उहाँको गहिरो अध्ययन छ हरेक कुराहरूमा अनि उहाँकै नेतृत्वमा यो अगाडि बढायो। कहिलेसम्म सकिन्छ? होइन, यो त यस्तो हो। अब यो त सबै नागरिक पनि जिम्मा हुनु पऱ्यो नि त। नागरिकले पनि यो कुराहरू आफ्नो तहबाट जिम्मेवार भूमिका खेल्नु पऱ्यो। तपाईँको आफू चाहिँ जिम्मेवारी भूमिका नगर्ने काठमाडौँको मेन ठाउँमा तपाईँको चाहिँ बिल्डिङहरू बनाउने, बिल्डिङमा चाहिँ बिल्डिङ स्वीकृति लिँदाखेरि एउटा प्रयोजनको लागि भनेर स्वीकृति लिने, अनि त्यो मुख्य ठाउँहरूमा चाहिँ भाडा बढी आउँछ भनेर बेसमेन्टमा पनि व्यापारिक प्रयोजन गर्ने, भाडालाई गर्ने, यो प्रवृत्ति ठिक हो जस्तो मलाई लाग्दैन। यता काठमाडौँ महानगरपालिकाले भूमिगत पार्किङमा अवैध रूपमा चलिरहेको पसलहरूको अनुगमन गर्ने जिम्मा वडा कार्यालयहरूलाई दिएको छ। वडा कार्यालयहरूले अनुगमन गरेर रिपोर्ट दिने र हटाउनका लागि सूचित समेत गर्ने गरी महानगरले योजना बनाएको छ। अहिले काठमाडौँको सीमित क्षेत्रमा मात्रै चलिरहेको यस्तो अभियानलाई 32वटै वडासम्म विस्तार गर्ने गरी अनुगमन थाल्न महानगरले योजना बनाएको हो। यसैबीच काठमाडौँ महानगरपालिका एक्सनमा उत्रिएपछि व्यापारीहरूले अन्डरग्राउन्डमा रहेका पसलहरू हटाएर पार्किङ स्थल बनाउन थालेका छन्। नेपाल प्रहरीले ब्रान्डेड विदेशी मदिराको नक्कली उत्पादन गरी बिक्री वितरण गर्ने 5 जनालाई पक्राउ गरेको छ। शुक्रबार प्रहरीले पत्रकार सम्मेलन गरी नक्कली मदिरा उत्पादन गरी बेच्ने 5 जनालाई सार्वजनिक गरेको हो। विदेशी ब्रान्डका डबल ब्ल्याक, ब्ल्याक लेबल, ज्याक डोनल्ड्स लगायतको ब्रान्डमा नक्कली मदिरा उत्पादन गरेर बेच्ने समूहलाई प्रहरीले कोटेश्वर र भक्तपुरबाट पक्राउ गरेको जनाएको छ। पत्रकार सम्मेलनमा बोल्दै काठमाडौँ प्रहरी प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी भरत बोहराले भदौ 5 गते कोटेश्वर क्षेत्रमा नक्कली मदिरा बिक्री वितरण गरेको सूचना पाएको आधारमा तत्काल प्रहरी परिसर काठमाडौँ र प्रहरी प्रभात कोटेश्वरबाट विशेष प्रहरी परिचालन गरी पक्राउ गरेको बताउनुभयो। पक्राउ परेमा दोलखाका हरि ओली, भगवान बस्नेत, विशाल ओली, रामेछापका मनोज खत्री र गोपी श्रेष्ठ रहेको बताउनुभयो। उनीहरूले स्वदेशी मदिरामा थोरै विदेशी मिसाएर बोतलमा हालेर विभिन्न नाइट क्लब, लन्च, डिस्को, विभिन्न मदिराका डिलर, दोहोरी र डान्स बारमा बिक्री वितरण गर्ने गरेको भेटिएको काठमाडौँ प्रहरी प्रमुख बोहराले बताउनुभयो। उहाँले स्वदेशी मदिराको अन्तशुल्क स्टिकर झिकेर बोतलमा लगाएर बेच्ने गरेको पनि बताउनुभयो। पक्राउ परेका व्यक्तिहरूमा दोलखा जिल्ला कालिन्चोक गापा वार्ड नम्बर 9 स्थायी घर भई हाल काठमाडौँ जिल्ला कामनपा वार्ड नम्बर 25 कोटेश्वर बस्ने वर्ष 24 को हरिओली, यो ऐजेन्ट जिल्ला भीमेश्वर नगरपालिका वार्ड नम्बर 8 स्थायी घर भई हाल
जिल्ला भक्तपुर चागुनारायण बस्ने वर्ष 39 को भगवान बस्नेत र ऐजेन जिल्ला कालिन्चोक गापा वार्ड नम्बर 4 स्थायी घर भई हाल काठमाडौँ जिल्ला महाबौद्ध बस्ने वर्ष 20 को विशाल ओली र जिल्ला रामेछाप खाँडदेवी गापा वार्ड नम्बर 2 स्थायी घर भई हाल काठमाडौँ जिल्ला मूलपानी बस्ने वर्ष 27 को मनोज खत्री र ऐजेन जिल्ला वार्ड नम्बर 9 घर भई हाल काजी कामनपा थमेल बस्ने वर्ष 27 को गोबी श्रेष्ठ गरी हामी 5 जनाले हामीलाई पक्राउ गऱ्यौँ। प्रारम्भिक अनुसन्धानको क्रममा यी बरामद मदिराहरू नाइट क्लब्स, लन्च, डिस्कोथेक्स र विभिन्न मदिराका डिलर जहाँ हुन्छ दोहोरी, डान्स बार लगायतका ठाउँमा उहाँहरूले चाहिँ यसलाई बिक्री वितरण गर्ने गरेको रहेछ। प्रमुख बोहराले उनीहरूले स्टक क्लियरेन्स भन्दै बजार भाउ भन्दा 1000 रुपैयाँ सस्तोमा त्यो मदिरा बेच्ने गरेको भेटिएको बताउनुभयो। उहाँले भक्तपुरको चाङ्गुनारायण नगरपालिका स्थित दुवाकोटमा भगवान बस्नेतले फ्याक्ट्री खोलेर डबल ब्ल्याक लेबल भन्दै बजारमा पठाउने गरेको बताउनुभयो। यो नक्कली मदिरा उत्पादन गर्ने मुख्य व्यक्तिको पहिचान र फ्याक्ट्रीको अवस्थिति समेत भक्तपुर जिल्ला चाङ्गुनारायण नगरपालिका 2 दुवाकोट र निजोरबाट थप खोल्न आए बमोजिम जिल्ला प्रहरी परिसर भक्तपुर समेतको समन्वय तथा सहकार्यमा उत्पादनकर्ता भगवान बस्नेतलाई नियन्त्रणमा लिई नक्कली मदिरा उत्पादन गर्ने फ्याक्ट्रीमा छापामारी यी निम्नलिखित तयारी मदिरा र सो उत्पादन गर्न प्रयोग गर्ने विभिन्न सामग्री हामीले बरामद गर्यौँ। प्रमुख बोहराले नक्कली मदिरा बनाएर बेच्ने 5 जनालाई कालोबजारी तथा सामाजिक अपराध सजाय ऐन अन्तर्गतको कसुरमा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट 7 दिनको म्याद थप गरेर प्रहरी हिरासतमा राखिएको बताउनुभयो। संस्थागत रूपमा नै विद्युतीय सवारी साधनको प्रवर्धन र चुलोको अभियान चलाउँदै आएको नेपाल विद्युत प्राधिकरणले शुक्रबार पुनः अर्को एक सङ्गठित संस्थासँग समझदारी गरेको छ। प्राधिकरण तथा सशस्त्र प्रहरी बीच विद्युतीय चुलो प्रयोगका लागि समझदारी पत्रमा हस्ताक्षर भएको हो। सशस्त्र प्रहरी प्रधान कार्यालय हलचोकमा शुक्रबार आयोजित कार्यक्रममा सशस्त्र प्रहरी बलका तर्फबाट महानिरीक्षक राजु अर्याल र प्राधिकरणका तर्फबाट कार्यकारी निर्देशक कुलमान घिसिङले समझदारी पत्रमा हस्ताक्षर गर्नुभयो। समझदारी अनुसार सशस्त्र प्रहरीका ब्यारेकमा सञ्चालित भान्सा मेसहरूमा भइरहेको एलपी ग्यासको प्रयोगलाई विस्थापित गर्न क्रमिक रूपमा इन्डक्सन चुलो प्रयोग गरिनेछ। प्राधिकरणले इन्डक्सन चुलो प्रयोगका लागि विद्युत खम्बा थप गर्ने, ठुला क्षमताका ट्रान्सफर्मर राख्ने लगायतका आवश्यक भौतिक पूर्वाधार बनाइदिने सम्झौतामा उल्लेख छ। सशस्त्र प्रहरी बलका देशभर 8 बाहिनी, 44 गण, 44 गुल्मा, 222 बिओपी, 14 तालिम केन्द्र रहेका छन्। प्रत्येक कार्यालयमा 3 वटासम्म मेस सञ्चालित छन्। खाना पकाउन प्रयोग हुने ग्यासमा वार्षिक झन्डै 40 करोड रुपियाँ बराबरको खर्च हुने गरेको छ। यता सशस्त्र प्रहरी बल र प्राधिकरणबीच विद्युतीय सवारी चार्जिङ स्टेसन निर्माण तथा सञ्चालन सम्बन्धी समझदारी पत्रमा पनि हस्ताक्षर भएको छ। समझदारी अनुसार सशस्त्र प्रहरी कल्याणकारी सेवा केन्द्रद्वारा हाल सञ्चालित 2 वटा पेट्रोल पम्प र सशस्त्र प्रहरीका कार्यालयका 15 उपयुक्त स्थान गरी 17 ठाउँमा चार्जिङ स्टेसन स्थापना गरिनेछ। चार्जिङ स्टेसन दीर्घकालीन रूपमा कल्याणकारी कोष मार्फत सञ्चालन हुनेछन्। समझदारी अनुसार प्राधिकरणले आफ्नै खर्चमा चार्जिङ स्टेसनका सम्पूर्ण उपकरण खरिद तथा पूर्वाधार निर्माण गर्नेछ भने उपकरणहरूको मर्मत तथा नियमित सर्भिसिङ समेत प्राधिकरणले नै गर्नेछ। सशस्त्र प्रहरीले पूर्वाधार निर्माणका लागि उपयुक्त स्थान उपलब्ध गराउनेछ र निर्माण भएपछि चार्जिङ स्टेसनको सञ्चालन तथा सुरक्षा गर्नेछ। चार्जिङ स्टेसन तेस्रो व्यक्ति संस्थानलाई सञ्चालन गर्न दिन नपाउने व्यवस्था गरिएको छ। साताको अन्तिम दिन शेयर बजारमा करिब 17 अङ्कको गिरावट आएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक शुक्रबार 16.93 अङ्कले घटेर 2022.62 अङ्कमा झरेको हो। 2 घण्टा मात्रै चलेको बजारमा 1 अर्ब 29 करोड 48 लाख रुपियाँ बराबरको शेयर कारोबार भएको छ। दिनभर कुल 213 कम्पनीको 35 लाख 88 हजार किता शेयर 27,120 पटक कारोबार भएको छ। घटेको बजारमा बिमा समूहको परिसूचक बाहेक सबै समूहको परिसूचक राताम्य भएका छन्। बिमा समूहको परिसूचक 0.36% ले बढ्दा वित्त समूहको परिसूचक 1.87, म्यानपावर समूहको परिसूचक 1.89, लघुवित्त समूहको परिसूचक 1.68, विकास बैङ्क समूहको परिसूचक 1.29, उत्पादनमूलक समूहको परिसूचक 1.08 र लगानी समूहको परिसूचक 1.04% ले घटेको छ। बाँकी समूहको परिसूचक 1% भन्दा कमले मात्रै घटेको छ। आज लाइफ इन्सुरेन्स कर्पोरेसनको शेयर मूल्य करिब 5% ले बढ्दा अप्पर हेवा खोलाको मूल्य पनि 5% माथिले नै बढेको छ।
यता पञ्चकन्या माई हाइड्रो र कालिका पावरको मूल्य 4% भन्दा धेरै घटेको छ। कारोबार रकमका आधारमा आज हिमाल दोलखा हाइड्रो पावर, रिडी, अरुण कावेली, राधी र नेपाल टेलिकम क्रमशः अगाडि रहेका छन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। अबदेखि नेपालका कृषि उत्पादन पनि अमेरिकी बजारमा पाइने। नेपाली वस्तु विदेशी बजारमा निर्यातका लागि सहजीकरण गर्न सरकारले एक्सपोर्ट हाउस स्थापना गर्ने। पार्किङको लागि प्रयोग हुनुपर्ने बेसमेन्ट एरियामा अन्य व्यापारिक क्रियाकलाप भएपछि काठमाडौँ महानगरपालिका मैदानमा कारबाही प्रक्रिया आज पनि जारी। सरकारी भवनमा समेत एक्सन सुरु। र प्रहरीद्वारा ब्रान्डेड विदेशी मदिराको नक्कली उत्पादन गरी बिक्री वितरण गरे 5 जना पक्राउ। ब्रान्डेड मदिरामा स्वदेशी उत्पादन मिसाएर बिक्री वितरण हुने गरेको खुलासा। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।